नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस 4th इयरको अकाउन्ट्स ग्रुप अन्तर्गत पर्ने जुन हाम्रो अकाउन्टिङ फर बिजनेसको चाहिँ च्याप्टर 9मा रहेका छौँ है त। विशेष गरी यो जुन हाम्रो च्याप्टर 9मा चाहिँ हामीले जुन अकाउन्टिङ फर द डिपार्टमेन्ट अफ एक्टिभिटी भन्ने कुरा रहेको छ। जस्तै अब यो चाहिँ हाम्रो एउटा डिपार्टमेन्ट, एउटा विभागको चाहिँ अकाउन्टिङ चाहिँ कसरी राख्ने भन्ने कुरा आउँछ। र एउटा जस्तै मानौँ एउटा चाहिँ हाम्रो अब तर कस्तो छ भन्दाखेरि जुन हाम्रो एउटा सानो व्यवसाय छ भनेदेखि त्यो व्यवसाय सानो छ भनेदेखि त्यो अनुसार नै, अर्थात् हाम्रो स्मल बिजनेस छ भनेदेखि त्यो सम्पूर्ण कार्यहरू उत्पादनदेखि लिएर बिक्री वितरण गर्नेदेखि सबै एउटै डिपार्टमेन्टबाट गर्छौँ। यदि हाम्रो स्मल बिजनेस छ भनेदेखि चाहिँ है त, यदि हाम्रो स्मल बिजनेस छ भनेदेखि चाहिँ हाम्रो सबै काम चाहिँ एउटै, जम्मा के हुन्छ त, वान डिपार्टमेन्ट मात्र। एउटा डिपार्टमेन्ट भने पनि यो जुन अब मेन अफिस भने पनि एउटै नै हुने गर्दछ। तर अब कुनै कुनै व्यवसायहरू यस्ता हुन्छन् जुन व्यवसायहरू चाहिँ एकदमै ठुलो हुन्छन्, जुन व्यवसायहरूको चाहिँ जस्तै प्रोडक्सन डिपार्टमेन्ट फरक हुन्छ। जस्तै प्रोडक्सन डिपार्टमेन्टमा पनि हाम्रो फरक धेरै डिपार्टमेन्टहरू हुन्छ। जस्तै प्रोसेसिङ डिपार्टमेन्टहरू हुन्छ, धेरै प्रकारका चाहिँ डिपार्टमेन्ट हुन्छ। र यसरी चाहिँ पार्ट डिपार्टमेन्टल वाइज यसरी काम गर्दाखेरि चाहिँ जुन काम चाहिँ एकदमै इफेक्टिभली ढङ्गबाट चाहिँ राम्रो काम चाहिँ हुने गर्दछ। र अब जस्तै हाम्रो चाहिँ एउटा के छ त, बिग बिजनेस है त। र यसको चाहिँ जस्तै मानौँ चाहिँ यसको 3वटा डिपार्टमेन्ट छ। जस्तै 3वटा डिपार्टमेन्टमा एउटा फर्स्ट डिपार्टमेन्ट भयो, सेकेन्ड डिपार्टमेन्ट भयो र यसको थर्ड डिपार्टमेन्ट भयो। हो, यो प्रत्येक यो डिपार्टमेन्टको चाहिँ अब के गर्नुपर्छ त, प्रत्येक डिपार्टमेन्टले चाहिँ प्रत्येक दिन चाहिँ बिजनेस आवरमा चाहिँ कामहरू गरिरहेका हुन्छन्। त्यो एक्टिभिटीहरूलाई चाहिँ रेकर्डिङ गर्नको लागि चाहिँ हामीले यसरी डिपार्टमेन्टल एकाउन्टिङहरू चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ। अब कसरी हुन्छ, अब के गर्ने हुन्छ, हामीले के अकाउन्टिङहरू बनाउनुपर्छ भनेर चाहिँ अब हामी जुन न्युमेरिकल पोर्सनहरू त हामी गर्ने नै छौँ। र त्योभन्दा अगाडि चाहिँ जुन सानो जानकारी जुन हाम्रो यसै च्याप्टरबाट चाहिँ इम्पोर्टेन्ट जुन हाम्रो थ्योरिटिकल पोर्सनहरूलाई चाहिँ हामी हेर्न जाँदैछौँ है त। र विशेष त हामीले चाहिँ जुन यसमा चाहिँ 2 मार्क्सको, 5 मार्क्सको, 10 मार्क्सको र 15 मार्क्सको लागि पनि इम्पोर्टेन्ट च्याप्टर रहेको छ। जति पनि मार्क्समा सोध्न सकिन्छ, तर प्रत्येक टाइम चाहिँ कम्तीमा पनि 2 मार्क्सदेखि चाहिँ बढीमा 15 मार्क्ससम्म पनि सोध्न सकिन्छ है त। र हामीले चाहिँ विशेष गरी चाहिँ प्रत्येक डिपार्टमेन्टहरूको चाहिँ हामीले अकाउन्टिङहरू गर्नुपर्ने हुन्छ। ती अकाउन्टिङ गर्दा चाहिँ हामीले डिपार्टमेन्टल, अर्थात् हाम्रो डिपार्टमेन्टको मात्रै चाहिँ ट्रेडिङ एन्ड द प्रफिट एन्ड लस एकाउन्ट बनाउनु पर्ने हुन्छ। र त्यसै गरी त्यसको चाहिँ हाम्रो जेनरल प्रफिट एन्ड लस एकाउन्ट बनाउनु पर्ने हुन्छ। भने मतलब जेनरल प्रफिट एन्ड लस एकाउन्ट चाहिँ कतिखेर आउँछ भन्दा चाहिँ जब यसरी हामीले डिपार्टमेन्ट अनुसार अकाउन्टिङ राखिसकेपछि ती सबै डिपार्टमेन्टलाई हामीले एकमुष्ट रूपमा देखाउँदाखेरि चाहिँ हाम्रो चाहिँ जुन जेनरल पिएल अकाउन्टबाट चाहिँ आउने गर्दछ है त। त्यो कुराहरू भयो। र अब विशेष गरी चाहिँ नर्मली यति नै हो जुन हाम्रो यहाँ हेरौँ त। जस्तै हाम्रो एक्जाममा चाहिँ धेरै पटक चाहिँ सोधिएका जुन प्रश्नहरू छ, जुन चाहिँ हाम्रो 2074 सालमा चाहिँ क्वेसन नम्बर 5मा छ है त। यो नेपालीमा भएको भएर चाहिँ मैले यसलाई चाहिँ पुरै चाहिँ क्रप गरेर राखेको छु है त। र अब हेर्नु होला, हजुरहरूलाई पनि सजिलो हुन्छ। जस्तै ह्यान्डराइटिङ बुझेन भन्न पनि मिलेन है। यसमा त हामीले ह्यान्डराइटिङहरू सबै पुरै स्पष्टसँग बुझ्न सक्छौँ। र अब हाम्रो यसमा चाहिँ सबै इन्क्लुड हुन्छ नि त, त्यही भएर है त। र अब एकदमै ध्यान दिएर हेर्नु होला, जसमा चाहिँ जुन 2074 सालमा चाहिँ क्वेसन नम्बर 5मा चाहिँ सोधिएको रहेछ। र हाम्रो क्वेसन के भनेको छ हेरौँ है त। राइट द मिनिङ अफ डिपार्टमेन्टल अकाउन्ट। डिपार्टमेन्टल अकाउन्ट्सको चाहिँ हामीले के गर्नु पऱ्यो त, मिनिङ चाहिँ लेख्नु पऱ्यो भन्ने कुरा भयो। अब डिपार्टमेन्टल अकाउन्ट भन्ने बित्तिकै के रहेछ एकदमै ध्यान दिएर हेर्नु होला है त। यसमा भनेको छ हाम्रो प्रत्येक विभागको नाफा वा नोक्सान निर्धारण गर्नका लागि विभागीय व्यापार तथा नाफा नोक्सान खाता तयार गर्नु पर्दछ भने चाहिँ प्रत्येक कुनै पनि हरेक डिपार्टमेन्टहरूको चाहिँ त, सबै डिपार्टमेन्टहरूको चाहिँ यसरी नाफा नोक्सान, प्रफिट एन्ड लस एकाउन्ट, प्रफिट कति भयो, लस कति भयो भनेर थाहा पाउनको लागि चाहिँ डिपार्टमेन्ट अनुसार चाहिँ हामीले प्रफिट एन्ड लस एकाउन्ट, डिपार्टमेन्टल प्रफिट एन्ड लस एकाउन्ट बनाउनुपर्छ भन्ने कुरा चाहिँ यो पोइन्टले गर्ने गर्दछ है त। यसरी प्रत्येक विभागको लाभदायिकताको स्थिति पत्ता लगाउन छुट्टै विभागका लागि बेग्लै खाता तयार गरिन्छ भने त्यसलाई नै विभागीय खाता भनिन्छ। भने चाहिँ के रहेछ त हाम्रो यसमा, यसरी प्रत्येक विभागको
लाभदायिताको स्थिति पत्ता लगाउन छुट्टै छुट्टै विभागका लागि बेग्ला बेग्लै खाता तयार गरिन्छ भने त्यसलाई नै विभागीय खाता भनिन्छ। भन्नुको मतलब के भयो त भन्दा चाहिँ प्रत्येक डिपार्टमेन्टको चाहिँ जुन प्रफिट कति भयो र लस कति भयो भनेर थाहा पाउनको लागि हामीले जुन बनाउने जुन डिपार्टमेन्टल ट्रेडिङ एन्ड द प्रफिट एन्ड लस एकाउन्ट हुन्छ हो त्यसलाई नै हामी के भन्छौँ त विभागीय खाता भनेर चाहिँ भन्छौँ है त। स्वतन्त्र आधार र तालिका आधार गरी दुई विधिबाट विभागीय खाता तयार गर्न सकिन्छ भने चाहिँ दुईवटा विधिबाट एउटा हाम्रो स्वतन्त्र आधार र अर्को भनेको हाम्रो तालिका आधार गरी दुई विधिबाट चाहिँ हाम्रो चाहिँ विभागीय खाता तयार गर्न सकिन्छ भन्ने कुरा भयो। र यो पछि अब अर्को क्वेसन है त जुन चाहिँ हामीलाई चाहिँ यसरी हेर्न सक्छौँ। क्वेसन नम्बर 4 मा चाहिँ 2075 सालमा चाहिँ सोधेको रहेछ है त। राइट द मिनिङ अफ द है त राइट द मिनिङ अफ इन्टर डिपार्टमेन्ट ट्रान्सफर अन्डर डिपार्टमेन्ट एकाउन्ट भन्ने कुरा रह्यो। यसरी चाहिँ हाम्रो चाहिँ डिपार्टमेन्टल अकाउन्ट अथवा डिपार्टमेन्ट अकाउन्टमा चाहिँ यो इन्टर डिपार्टमेन्ट ट्रान्सफर भन्नु चाहिँ के हो भन्दा चाहिँ जस्तै हाम्रो चाहिँ डिपार्टमेन्टहरू हुन्छ नि यो एउटा डिपार्टमेन्ट भयो अर्को दुईवटा डिपार्टमेन्ट भयो र अर्को तीनवटा डिपार्टमेन्ट भयो र यो एउटा डिपार्टमेन्टले फर्स्ट डिपार्टमेन्टलाई सेकेन्ड डिपार्टमेन्टमा है त फर्स्ट डिपार्टमेन्टले सेकेन्ड डिपार्टमेन्टलाई चाहिँ यदि यसले के गर्यो त गुड्सहरू चाहिँ पठायो डिपार्टमेन्ट फर्स्टले डिपार्टमेन्ट सेकेन्डलाई भनेदेखि यो भनेको के हो त विभाग अर्थात् डिपार्टमेन्ट बिच भएको एउटा यो कारोबार हो जसलाई हामीले के भन्छौँ त इन्टर डिपार्टमेन्टल ट्रान्सफर एकाउन्ट भन्छौँ है त। यहाँ चाहिँ हाम्रो एउटा विभागले अर्को विभागलाई वस्तु आपूर्ति गर्दछ है त विभागलाई चाहिँ वस्तु आपूर्ति गर्दछ भने त्यसलाई अन्तर्विभागीय स्थानान्तरण अर्थात् इन्टर डिपार्टमेन्टल ट्रान्सफर भनिन्छ। यस्तो कारोबारको अभिलेख निम्नानुसारले राखिन्छ। यसरी वस्तु आपूर्ति गर्ने विभागको व्यापार खाता अर्थात् हाम्रो ट्रेडिङ अकाउन्टको चाहिँ क्रेडिटतर्फ चाहिँ बिक्री सामान मानि अन्तर्विभागीय स्थानान्तरणको चाहिँ रकमलाई चढाउनु पर्दछ भन्ने कुरा भयो है त। त्यस्तै वस्तु प्राप्त गर्ने विभागले चाहिँ व्यापार खाताको डेबिटतर्फ यस्तो रकमलाई खरिद सामान मानि चढाइन्छ। लागत मूल्यमै अन्तर्विभागीय स्थानान्तरण भएको अवस्थामा थप समायोजित अभिलेखको आवश्यकता पर्दैन भन्ने कुरा भयो। जस्तै मानौँ हाम्रो चाहिँ यो फर्स्ट डिपार्टमेन्टले चाहिँ जुन सेकेन्ड डिपार्टमेन्टलाई गुड्स सेन्ड गर्यो कति 30,000 बराबरको भनेदेखि त्यस्तो अवस्थामा अब फर्स्ट डिपार्टमेन्टले चाहिँ के गर्यो त पठाएको हो नि त भनेपछि यसले चाहिँ सेल्स मानेर चाहिँ के गर्नुपर्छ त यसले क्रेडिट साइडमा चाहिँ देखाउनु पर्ने हुन्छ। र सेकेन्ड डिपार्टमेन्टले चाहिँ के गर्यो त गुड्स रिसिभ गर्यो हो नि त यसले के गरेछ त गुड्स रिसिभ गर्यो भन्ने बित्तिकै यो के भयो त उसको लागि चाहिँ एउटा पर्चेस गरेको भएर पो गुड्स रिसिभ गर्यो त त्यही भएर है त एउटा पर्चेस जस्तो मानेर चाहिँ यसले चाहिँ जुन ट्रेडिङ अकाउन्ट हुन्छ नि हो त्यो ट्रेडिङ अकाउन्टको चाहिँ कुन साइडमा राख्नुपर्छ त डेबिट साइडमा राख्नुपर्छ। तर यो जुन फर्स्ट डिपार्टमेन्ट चाहिँ सेल्स भन्ने बित्तिकै यसले गुड्स के गरेको यसले त सेन्ड गरेको है त गुड्स सेन्ड गरेको त्यही भएर चाहिँ यसले चाहिँ के गर्नु पर्यो त ट्रेडिङ अकाउन्टको चाहिँ क्रेडिट साइडमा यसरी सेल्स भनेर देखाउनु पर्यो है त। यति नै भनेको यसमा केही पनि भनेको छैन है त। अब फेरि एकचोटि हेरौँ हाम्रो एउटा विभागले अर्को विभागलाई वस्तु आपूर्ति गर्दछ भने त्यसलाई के गर्छ हामी अन्तर्विभागीय स्थानान्तरण इन्टर डिपार्टमेन्टल ट्रान्सफर भनिन्छ। यस्तो कारोबारको अभिलेख निम्न अनुसारले राखिन्छ। यसरी वस्तु आपूर्ति गर्ने विभागको व्यापार खाता ट्रेडिङ अकाउन्टको क्रेडिटतर्फ बिक्री सामान मानि अन्तर्विभागीय स्थानान्तरणको रकमलाई चढाउनु पर्दछ। त्यस्तै वस्तु प्राप्त गर्ने विभागको व्यापार खाताको क्रेडिटतर्फ यस्तो रकमलाई खरिद सामान मानि चढाइन्छ। लागत मूल्यमै अन्तर्विभागीय स्थानान्तरण भएको अवस्थामा थप समायोजित अभिलेखको आवश्यकता पर्दैन भन्ने कुरा भयो। यो चाहिँ इन्टर डिपार्टमेन्टल ट्रान्सफर भयो हाम्रो जुन अन्डर डिपार्टमेन्ट एकाउन्ट र यसै गरी यसलाई पनि हेरौँ न त एकचोटि फेरि रिभिजन गरौँ। राइट द मिनिङ अफ डिपार्टमेन्टल एकाउन्ट्स भनेपछि प्रत्येक विभागको यो त पुरै नेपालीमा छ हजुरहरूले पनि बुझ्नु सक्नुहुनेछ त्यही भएर है त प्रत्येक विभागको नाफा वा नोक्सान निर्धारण गर्नका लागि विभागीय व्यापार तथा नाफा नोक्सान खाता तयार गर्नु पर्दछ। यसरी प्रत्येक विभागको लाभदायकताको स्थिति पत्ता लगाउन छुट्टा छुट्टै विभागको
विभागका लागि बेग्ला बेग्लै खाता तयार गरिन्छ है त भने त्यसलाई नै विभागीय खाता भनिन्छ। स्वतन्त्र आधार र तालिका आधार गरी दुई विधिबाट विभागीय खाता तयार गर्न सकिन्छ। यसलाई रिमेम्बर गर्नु होला। र यसरी चाहिँ जुन हाम्रो प्रत्येक डिपार्टमेन्ट छ नि हो त्यो प्रत्येक डिपार्टमेन्ट भने चाहिँ फर्स्ट डिपार्टमेन्टले आफ्नै अकाउन्टिङ गर्दछ, सेकेन्ड डिपार्टमेन्टले आफ्नै अकाउन्टिङ गर्ने भयो, थर्ड डिपार्टमेन्टले आफ्नै अकाउन्टिङ भयो भने मतलब डिपार्टमेन्ट अनुसार चाहिँ यसरी चाहिँ रेकर्डिङहरू अथवा अकाउन्टिङहरू गर्ने भयो, जसलाई हामीले डिपार्टमेन्टल एकाउन्टिङ अथवा डिपार्टमेन्ट एकाउन्ट भनेर बुझ्न सक्छौँ है त। र यसै गरी चाहिँ अर्को हाम्रो यहाँ सर्ट क्वेसन जुन चाहिँ हाम्रो 5 मार्क्समा सोधिएको छ है त। यो 5 मार्क्समा सोधिएको छ, हेरौँ त। जुन चाहिँ 2058 सालमा चाहिँ सीमा चाहिँ क्वेसन नम्बर 3 को चाहिँ सीमा सोधेको रहेछ है त। डिपार्टमेन्ट सुड सेयर द कमन कस्ट टु अराइभ एट द डिपार्टमेन्टल प्रफिट, जस्टिफाई द डिपार्टमेन्ट मेन्सनिङ द मेजर बेसिस अफ द एलोकेसन अफ द जोइन्ट कस्ट भन्ने कुरा रहेको छ। यो यसमा के भन्छ, डिपार्टमेन्टले के गर्नुपर्छ, सेयर द कमन कस्ट टु अराइभ एट द डिपार्टमेन्ट प्रफिट, जस्टिफाई द स्टेटमेन्ट मेन्सनिङ द मेजर बेसिस अफ द एलोकेसन अफ द जोइन्ट कस्ट। जस्तै हाम्रो यो जोइन्ट कस्ट भन्ने बित्तिकै कस्तो कस्ट भन्दाखेरि चाहिँ सबै डिपार्टमेन्टमा चाहिँ लागेको कस्ट भने मतलब जस्तै अब जुन खर्च, यस्तो खर्च एउटा डिपार्टमेन्टसँग मात्रै सम्बन्धित नभएर सबै डिपार्टमेन्टसँग सम्बन्धित भएर चाहिँ इन्कर हुन्छ भनेदेखि त्यस्तो खर्चलाई हामी कमन कस्ट भन्छौँ अर्थात् जोइन्ट कस्ट भन्छौँ। हो त्यो जुन कमन कस्टहरू अन्तर्गत चाहिँ जस्तै हाम्रो जेनरल एक्सपेन्सेसहरू भयो, त्यो चाहिँ सबै डिपार्टमेन्टहरूलाई चार्ज गर्नुपर्ने हुन्छ। त्यसै गरी कहिलेकाहीँ चाहिँ हाम्रो स्यालेरीहरू भयो अथवा हाम्रो डिप्रिसिएसनहरू भयो इत्यादि है त, त्यो चाहिँ पर्ने गर्दछ। जुन खर्च चाहिँ एउटा निश्चित एउटा स्पेसिफिक डिपार्टमेन्टसँग सम्बन्धित मात्र नभएर चाहिँ अन्य डिपार्टमेन्टहरूसँग पनि सम्बन्धित छ भनेदेखि त्यस्तो अवस्थामा त्यो कमन कस्ट अथवा त्यो जोइन्ट कस्टलाई चाहिँ निश्चित जुन आधारमा चाहिँ के गरिन्छ त, एलोकेट गरिन्छ। हेरौँ त हाम्रो यहाँ के लेखेको छ भनेर, प्रत्येक विभागको नाफा वा नोक्सान निर्धारण गर्नका लागि विभागीय व्यापार तथा नाफा नोक्सान खाता तयार गर्नुपर्दछ भने चाहिँ अब यो कुरा हामीलाई थाहा नै छ। जस्तै प्रत्येक डिपार्टमेन्टको चाहिँ प्रफिट एन्ड लसको बारेमा थाहा पाउनको लागि है, प्रफिट एन्ड लसको कन्डिसन थाहा पाउनको लागि चाहिँ यसरी प्रफिट एन्ड लस एकाउन्ट चाहिँ बनाउनु पर्ने हुन्छ। डिपार्टमेन्टल ट्रेडिङ एन्ड द प्रफिट एन्ड लस एकाउन्ट बनाउनु पर्दछ भन्ने कुरा भयो। यसरी प्रत्येक विभागको लाभदायिकताको स्थिति पत्ता लगाउन छुट्टा छुट्टै विभागका लागि बेग्ला बेग्लै खाता तयार गरिन्छ भने त्यसलाई नै के भन्छौँ त हामी विभागीय खाता भनिन्छ, जुन कुरा हामीले अलरेडी भनिसक्यौँ। र स्वतन्त्र आधार र तालिका आधार गरी दुई विधिबाट चाहिँ विभागीय खाता तयार गरिन्छ। जम्मा दुईवटा विधि छ, एउटा भनेको हाम्रो स्वतन्त्र आधार र अर्को भनेको तालिका आधार। त्यो सबै आधारबाट चाहिँ हामी हेर्छौँ। र यसपछि अब हाम्रो के छ त, सामान्यतया प्रत्यक्ष खर्चहरूलाई आधारमा सोझै छुट्याउन सकिन्छ, तर प्रत्यक्ष खर्चहरू विभिन्न विभागका सामूहिक खर्च भएकोले त्यस्ता खर्चहरूलाई निश्चित अनुपातका आधारमा बाँडेर चाहिँ सम्बन्धित विभागको खातामा चाहिँ चढाउनु पर्दछ है त। यस्तो अप्रत्यक्ष खर्चहरूलाई विभिन्न विभागका बीचमा बाँडफाँड गर्न अनुपात दिएको अवस्थामा सोही अनुपातको आधारमा चाहिँ बाँडफाँड गरिन्छ। यस्तो खर्चहरू बाँडफाँड नगरी विभागीय नाफा निर्धारण गर्न सकिँदैन भन्ने कुरा छ। निम्न खाताहरूलाई निम्न आधारमा बाँडफाँड गरी विभागीय खातामा चढाइन्छ भन्ने कुरा छ है त। र यसरी हेर्दाखेरि चाहिँ जस्तै हाम्रो हेरौँ त, खर्चहरूलाई चाहिँ अब कुन बेसिसमा अर्थात् कुन आधारमा चाहिँ हामीले बाँडफाँड गर्ने, जुन हाम्रो जोइन्ट कस्ट अथवा नर्मल कस्टहरूलाई भन्ने कुरा चाहिँ यहाँ चाहिँ हामीलाई दिएको छ है त। यसरी हेर्दाखेरि के छ त, जस्तै खरिदसँग सम्बन्धित खर्चहरू छ भनेदेखि त्यसलाई चाहिँ हामीले खुद खरिद भनेको मतलब नेट पर्चेजको आधारमा यदि हाम्रो कुनै पनि पर्चेजसँग सम्बन्धित चाहिँ खर्चहरू छ भनेदेखि चाहिँ त्यसलाई चाहिँ हामीले नेट पर्चेजको आधारमा चाहिँ बाँडफाँड गर्ने गर्दछौँ। र अब यदि चाहिँ हाम्रो बिक्रीसँग सम्बन्धित खर्च अर्थात् हाम्रो सेल्ससँग सम्बन्धित हाम्रो एक्सपेन्डिचर हो भनेदेखि त्यस्ता खर्चहरूलाई चाहिँ हामीले खुद बिक्री अर्थात् नेट सेल्सको आधारमा चाहिँ हामी यसलाई के गर्छौँ त,
बाँडफाँड गर्छौँ भन्ने कुरा भयो। र मेसिनसँग सम्बन्धित अर्थात् हाम्रो कुनै पनि मेसिनसँग सम्बन्धित हाम्रो कुनै पनि खर्चहरू छ भनेदेखि चाहिँ त्यस्तो खर्चहरूलाई चाहिँ हामीले प्रत्येक विभागको चाहिँ मेसिनको मूल्यको अनुपातमा है त प्रत्येक जुन हाम्रो डिपार्टमेन्टहरूमा भएको जुन मेसिनहरूको बुक भ्यालुको चाहिँ आधारमा चाहिँ के गरिन्छ त त्यसलाई चाहिँ खर्चहरूलाई चाहिँ विभाजन गर्ने गरिन्छ। एकदमै इम्पोर्टेन्ट छ यो न्युमेरिकल पोर्सनको लागि, यसलाई नोट डाउन पनि गर्नु होला हजुरहरूले पनि। र घर जग्गा सम्बन्धी खर्च, यदि चाहिँ हाम्रो घर जग्गासँग सम्बन्धित खर्चहरू छ भनेदेखि प्रत्येक विभागले ओगटेको क्षेत्रफलको आधारमा चाहिँ हामीले विभाजन गर्छौँ भन्ने कुरा भयो। र नम्बर 5 मा चाहिँ मौजातको बिमा खर्च जस्तै यससँग सम्बन्धित है त मौजातको चाहिँ बिमा खर्चसँग सम्बन्धित हाम्रो चाहिँ खर्चहरू छ भनेदेखि त्यसलाई चाहिँ मौजातको मूल्य अनुसार चाहिँ हामी विभाजन गर्छौँ। त्यसै गरी हाम्रो विद्युत खर्च भनेको मतलब हाम्रो इलेक्ट्रिसिटी एक्सपेन्सेसहरू छ भनेदेखि त्यसलाई चाहिँ हामीले युनिटको आधारमा अर्थात् हाम्रो मिटरको अङ्क वा हाम्रो पोइन्ट वा क्षेत्रफलको आधारमा हामी विभाजन गर्छौँ भन्ने कुरा छ। र नम्बर 7 मा चाहिँ कामदारको कल्याण चमेना गृह निरीक्षण सम्बन्धी खर्च कामदारको सङ्ख्याको आधारमा गरिन्छ भने चाहिँ कुनै पनि खर्चहरू जुन खर्चहरू चाहिँ हाम्रो इम्प्लोइ एक्सपेन्सेसहरूसँग सम्बन्धित छ भनेदेखि त्यस्ता खर्चहरूलाई चाहिँ हामीले चाहिँ कामदारको सङ्ख्या भने मतलब नम्बर अफ द इम्प्लोइको आधारमा चाहिँ हामी विभाजन गर्छौँ। एकदमै इम्पोर्टेन्ट रहेको छ। यसैको आधारमा हामीले जुन डिपार्टमेन्टल ट्रेडिङ एन्ड द प्रफिट एन्ड लस एकाउन्ट बनाउँदाखेरि चाहिँ खर्चहरूलाई चाहिँ विभाजन गर्नुपर्ने हुन्छ। एकदमै ध्यान दिएर यसलाई चाहिँ याद गर्नु होला है त। र यसमा चाहिँ जस्तै हाम्रो के छ त खरिदसँग सम्बन्धित खर्च खुद खरिदको आधारमा, बिक्रीसँग सम्बन्धित खर्च खुद बिक्रीको आधारमा, मेसिनसँग सम्बन्धित खर्च प्रत्येक विभागको मेसिनको मूल्यको अनुपातमा, घर जग्गा सम्बन्धी खर्च प्रत्येक विभागले ओगटेको क्षेत्रफलको आधारमा, र मौजातको बिमा खर्च छ भनेदेखि मौजातको मूल्यको आधारमा, विद्युत खर्च छ भनेदेखि मिटरको अङ्क वा पोइन्ट वा क्षेत्रफलको आधारमा, कामदारको कल्याण चमेना गृह निरीक्षण सम्बन्धी खर्च छ भनेदेखि कामदारको सङ्ख्याको आधारमा भन्ने कुरा भयो। र एकदमै इम्पोर्टेन्ट रहेको छ। र यसपछि अब हाम्रो यहाँ के छ त हेर्नु त जुन चाहिँ 2058 सालमा चाहिँ क्वेसन नम्बर 4 मा चाहिँ सीमा चाहिँ सोधेको रहेछ। राइट द अकाउन्टिङ ट्रिटमेन्ट नर्मली मेड फर द डिपार्टमेन्ट अनरियलाइज प्रफिट विथ द सुइटेबल एक्जाम्पल भन्ने कुरा रहेछ। हामीले चाहिँ यसमा के गर्नुपर्छ राइट द अकाउन्टिङ ट्रिटमेन्ट नर्मली मेड फर द डिपार्टमेन्ट अनरियलाइज प्रफिट विथ द सुइटेबल एक्जाम्पल रहेको छ। जुन हाम्रो यसरी चाहिँ अनरियलाइज प्रफिटहरूलाई चाहिँ हामीले कसरी चाहिँ के ट्रिटमेन्ट गर्छौँ त यसको एकाउन्टिङ ट्रिटमेन्ट के हो भन्ने कुरा हेर्छौँ है त। जस्तै हामीलाई थाहा छ जुन इन्टर डिपार्टमेन्टल ट्रान्सफर भन्ने बित्तिकै चाहिँ एउटा डिपार्टमेन्टले चाहिँ अर्को डिपार्टमेन्टलाई चाहिँ के गरेको हुन्छ त गुड्सहरू चाहिँ सेन्ड गरेको हुन्छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हाम्रो यो इन्टर डिपार्टमेन्टल ट्रान्सफरको केस आउने भयो हो। यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ जनरल इन्ट्री है त जनरल इन्ट्री पास गर्ने भनेको यहाँ रहेको छ जुन रिसिभ गर्ने हुन्छ नि गुड्स रिसिभ गर्ने डिपार्टमेन्टलाई हामी डेबिट गर्छौँ र जसले चाहिँ गुड्स पठाउँदैछ नि हो त्यसलाई चाहिँ हामी त्यो डिपार्टमेन्टलाई चाहिँ हामी क्रेडिट गर्छौँ भने मतलब रिसिभिङ डिपार्टमेन्ट एकाउन्ट डेबिटेड टु सप्लाइङ डिपार्टमेन्ट क्रेडिटेड है त। र अब हेरौँ त्यसमा हाम्रो के भनेको छ एउटा विभागले अर्को विभागलाई वस्तु आपूर्ति गर्दछ भने त्यसलाई अन्तर्विभागीय स्थानान्तरण इन्टर डिपार्टमेन्टल ट्रान्सफर भनिन्छ। यस्तो कारोबारको अभिलेख निम्न अनुसारले राखिन्छ भन्ने कुरा रह्यो। र रिसिभिङ डिपार्टमेन्ट एकाउन्ट डेबिटेड टु सप्लाइङ डिपार्टमेन्ट एकाउन्ट र यसरी चाहिँ वस्तु आपूर्ति गर्ने विभागको व्यापार खाता ट्रेडिङ एकाउन्टको क्रेडिटतर्फ बिक्री सामान मानि अन्तर्विभागीय स्थानान्तरणको रकमलाई चढाउनु पर्दछ। यसरी वस्तु प्राप्त गर्ने विभागको व्यापार खाताको डेबिटतर्फ यस्तो रकमलाई खरिद सामान मानि चढाइन्छ। लागत मूल्यमै अन्तर्विभागीय स्थानान्तरण भएको अवस्थामा थप समायोजित अभिलेखको आवश्यकता पर्दैन। तर यसरी वस्तु पठाउँदा विक्रय मूल्य वा बजार मूल्यमा पठाएको छ भने त्यस्तो वस्तु प्राप्त गर्ने विभागको सुरु मौजात र अन्तिम मौजातमा उक्त वस्तुमा भएको थप समायोजित अभिलेख निम्न अनुसार गर्नुपर्छ भन्ने कुरा भयो। भने मतलब यसले के भन्न खोजेको छ भनेदेखि जुन फर्स्ट डिपार्टमेन्टले सेकेन्ड डिपार्टमेन्टलाई हाम्रो गुड्स पठाएको थियो नि हो 30,000 हो। यो 30,000मा चाहिँ यो जुन फर्स्ट डिपार्टमेन्टले चाहिँ के गर्यो त 20% प्रफिट एड गरेर पठाएको छ भनेदेखि यस्तो अवस्थामा कति हुन्थ्यो त भन्दा चाहिँ हाम्रो प्रफिट चाहिँ है त 30,000 टोटल भ्यालु हो भनेदेखि
1/2 मल्टिप्लाई बाई 2 गर्दाखेरि हाम्रो कति आउँछ त यसमा जम्मा हेरौँ त हाम्रो कति छ भनेर 30,000 डिभाइड बाई 1.2 मल्टिप्लाई बाई 0.2 गर्दाखेरि जम्मा 5,000 बराबरको चाहिँ जुन यो प्रफिट चाहिँ एड गरेको रहेछ भनेपछि त्यसको मतलब के रहेछ त कस्ट चाहिँ भने मतलब लागत चाहिँ है त कस्ट चाहिँ कति रहेछ त 30,000 माइनस 5,000 गरेर जम्मा कति रहेछ त 25,000 रहेछ र हाम्रो प्रफिट चाहिँ यसले कति एड गरेको रहेछ त 5,000 बराबरको यसले एड गरेको रहेछ र अब हाम्रो के हुन्छ त टोटल सेलिङ प्राइस चाहिँ के भयो त 30,000 सेल चाहिँ 30,000 मा गरेको छ भनेदेखि यस्तो अवस्थामा जुन यो प्रफिट त हाम्रो ओपनिङ र क्लोजिङ इन्भेन्ट्री छ भनेदेखि है यदि दुईटा कुरा आउँछ यदि सुरु मौजात र हाम्रो अन्तिम मौजात अर्थात् ओपनिङ इन्भेन्ट्री र क्लोजिङ इन्भेन्ट्री छ भनेदेखि त्यस्तो अवस्थामा त्यो इन्भेन्ट्रीहरूमा जुन हाम्रो प्रफिटहरू एड भएको हुन्छ हो त्यो एड भएका प्रफिटहरूलाई चाहिँ हामीले घटाउनु पर्ने हुन्छ है त नर्मली त्यो हामी कसरी गर्ने भनेर हामी हेरि नै हाल्छौँ र अब हेरौँ त हाम्रो यहाँ जनरल इन्ट्री छ है त जनरल प्रफिट एन्ड लस एकाउन्ट डेबिटेड टु प्रोभिजन फर द अनरियलाइज प्रफिट अन द स्टक एकाउन्ट है त बिङ प्रोभिजन फर द अनरियलाइज प्रफिट इन्क्लुडेड अन द क्लोजिङ स्टक जुन हाम्रो क्लोजिङ स्टकमा इन्क्लुडेड भएको जुन प्रफिट छ जुन चाहिँ अनरियलाइज छ त्यो चाहिँ हाम्रो रियलाइज भएको छैन भनेदेखि त्यस्तो अवस्थामा हामीले चाहिँ यसरी जेनरल प्रफिट एन्ड लस एकाउन्ट डेबिटेड टु प्रोभिजन फर द अनरियलाइज प्रफिट अन द स्टक भनेर चाहिँ जनरल इन्ट्री चाहिँ पास गर्नुपर्ने हुन्छ र अर्को हाम्रो चाहिँ बिगिनिङ स्टकमा छ भनेदेखि है त ओपनिङ स्टकमा छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ त्यो स्टकमा भएको जुन हाम्रो अनरियलाइज प्रफिटहरूको चाहिँ कसरी हामीले क्यान्सल गर्ने भन्दा चाहिँ प्रोभिजन फर अनरियलाइज प्रफिट अन द स्टक एकाउन्ट डेबिटेड टु जेनरल प्रफिट एन्ड लस एकाउन्ट भने चाहिँ बिङ प्रोभिजन फर अनरियलाइज प्रफिट इन्क्लुडेड अन द ओपनिङ स्टक भयो है त यो माथिको केस भनेको हाम्रो क्लोजिङ स्टकको केस भयो र यो तलको केस भनेको हाम्रो ओपनिङ स्टकको केस भयो है त यो कुराहरू चाहिँ एकदम मध्यनजर गर्नु होला र यसैको जुन जति पनि अहिले हामीले सबै सम्पूर्ण कन्सेप्टहरू पढ्यो त्यही कन्सेप्टको आधारमा चाहिँ अब हामी के गर्न जाँदैछौँ त यसमा जुन डिपार्टमेन्टल है त डिपार्टमेन्टल अकाउन्टिङ चाहिँ हामी बनाउन जाँदैछौँ ल अब हेरिहालौँ त हाम्रो यसमा के छ जुन चाहिँ 2056 सालमा चाहिँ क्वेसन नम्बर 10 मा चाहिँ सोधेको रहेछ एकदमै हामीले क्वेसन राम्रोसँग पढौँ र हाम्रो के छ र यसमा जस्तो हामीले फाइनल एकाउन्टमा हामीले बनाउँथ्यौँ नि ट्रेडिङ एकाउन्ट एन्ड प्रफिट एन्ड लस एकाउन्ट लगभग त्यस्तै नै रहेको छ है त र अब हामी यहाँ हेरौँ त द क्लोजिङ ब्यालेन्स अफ द टु डिपार्टमेन्ट एट द इयर इन्ड आर भनेर चाहिँ है त हाम्रो चाहिँ एउटा कुनै पनि व्यवसाय थियो त्यो व्यवसायको चाहिँ दुईवटा डिपार्टमेन्टको चाहिँ हामीलाई डाटाहरू दिएको छ जुन डिपार्टमेन्ट चाहिँ हाम्रो डिपार्टमेन्ट एउटा ए रहेको छ र अर्को हाम्रो डिपार्टमेन्ट बी रहेको छ है त डिपार्टमेन्ट ए को चाहिँ हाम्रो ओपनिङ स्टक यो केमा छ हेर्नु है यो सेलिङ प्राइसमा हो कि कस्टमा छ भनेर पनि एकदम ध्यान दिनुपर्छ है हाम्रो क्वेसनले भन्दैछ जुन हाम्रो ओपनिङ स्टक केमा छ त एट कस्टमा छ अब कस्टमा छ भने चाहिँ यो 60,000 हाम्रो कस्ट बराबर नै हो र पर्चेज कति छ अरे 1,20,000 एमा र बीमा 1,30,000 र सेल्स कति छ त ए को 1,60,000 र बी को कति छ त 2 लाख बराबरको र हाम्रो क्लोजिङ स्टक एट द कस्ट यो पनि केमा छ त कस्टमा रहेछ भनेपछि 50,000 रहेछ यो ए को चाहिँ र डिपार्टमेन्ट बी को चाहिँ कति रहेछ त 50,000 रहेछ है त द डिटेल्स अफ द expenses requiring apportionment to each department in the proportion to the cost of goods sold are भने चाहिँ the details of the expenses requiring the apportionment to each department in the proportion to the cost of the goods sold are भने चाहिँ जति पनि यो हाम्रो सबै खर्चहरू दिएको छ नि हो यो खर्चहरू चाहिँ हामीले के को आधारमा चाहिँ हामीले बाड्नु पर्यो त डिपार्टमेन्टमा भन्दा हाम्रो क्वेसनले भनेको छ इन टु द प्रोपोर्सन टु द कस्ट अफ गुड्स सोल्स भने मतलब COGS को आधारमा COGS भनेको कस्ट अफ गुड्स सोल्सको आधारमा चाहिँ यसरी चाहिँ यो यस्ता खर्चहरूलाई चाहिँ बाँडफाँड गर्नुपर्छ भन्ने कुरा भयो है त र यसरी चाहिँ हाम्रो स्यालेरिज कति छ 24,000 र इन्सुरेन्स कति छ हाम्रो 6,000 र रेन्ट एन्ड द रेट्स कति छ जम्मा 3,000 बराबरको र मिसलिनियस एक्सपेन्सेस कति छ जम्मा 2,000 बराबरको हो यो सबै जति पनि हाम्रो 4वटा हेडिङको खर्चहरू छ हो ती खर्चहरूलाई चाहिँ कस्ट अफ गुड्स सोल्स अर्थात् हाम्रो COGS को आधारमा चाहिँ यसरी डिपार्टमेन्ट ए र डिपार्टमेन्ट बी लाई चाहिँ यसरी बाँडफाँड गर्नुपर्ने हुन्छ है त यो कस्टहरू भनेको के हो त अघि हामीले भनेको थियौँ नि जुन जोइन्ट कस्टहरू हुन् जोइन्ट कस्ट है त हाम्रो त्यो कुराहरू भयो सबै चाहिँ हाम्रो जोइन्ट कस्टहरूतर्फ चाहिँ आउने भयो है त यो जुन हाम्रो कन्सेप्टहरू एकदमै इम्पोर्टेन्ट कन्सेप्टहरू अन्तर्गत नै पर्ने गर्दछ
विशेष गरी अब हामी अगाडि बढौँ है त, यसमा हाम्रो के भनेको छ भनेर। यो कुराहरूलाई चाहिँ मजाले पढ्नु होला है यसमा। र अब हेरौँ त हाम्रो रिक्वायरमेन्ट के छ, ट्रेडिङ एन्ड द प्रफिट एन्ड लस एकाउन्ट अफ द डिपार्टमेन्ट। अब हामीले नर्मली फाइनेन्सियल स्टेटमेन्टभित्र बनाउनु जुन हाम्रो ट्रेडिङ एकाउन्ट र प्रफिट एन्ड लस एकाउन्ट जस्तै गरेर चाहिँ हामीले बनाउनु पर्छ। जस्ट यति मात्रै फरक हो कि त्यो चाहिँ हामीले एउटा होल एउटा कम्पनीको बनाउँथ्यो भनेदेखि चाहिँ अहिले चाहिँ हामी चाहिँ डिपार्टमेन्ट वाइज डिपार्टमेन्ट अनुसार चाहिँ बनाउँछौँ है त। एउटा डिपार्टमेन्ट ए को लागि फरक र डिपार्टमेन्ट बी को लागि हामी फरक गरेर चाहिँ यसरी बनाउँछौँ। अब हाम्रो सल्युसनतर्फ गइहालौँ। डिपार्टमेन्टल ट्रेडिङ एन्ड प्रफिट एन्ड लस एकाउन्ट है त। ट्रेडिङ एन्ड प्रफिट एन्ड लस एकाउन्ट है त। र यसरी चाहिँ हाम्रो डेबिट साइडमा भयो र यता हाम्रो छ क्रेडिट साइडमा। डेबिट साइडमा हाम्रो सबै खर्चहरू तथा लसहरू हाम्रो इन्क्लुड हुन्छ, पार्टिकुलर्स है त। हाम्रो एउटा डिपिटी है त, डिपिटी भनेको डिपार्टमेन्ट ए जुन चाहिँ हाम्रो रुपिसमा भयो र अर्को भनेको हाम्रो डिइपिटी है त। डिपार्टमेन्ट के भयो त बी रुपिसमा भयो र यसै गरी हाम्रो चाहिँ यसमा पार्टिकुलर्स। र अब हामी सुरुमा ओपनिङ स्टक हेरौँ है त। हाम्रो कस्टमै दिएको छ हाम्रो क्लोजिङ स्टक र ओपनिङ स्टक। यो जुन क्वेसन चाहिँ हाम्रो नर्मल छ, जसमा हाम्रो यसरी जुन इन्टर डिपार्टमेन्टल ट्रान्सफर पनि छैन, हाम्रो एकदम सिम्पल क्वेसन रहेको छ यसमा। र सुरुमा हाम्रो के आउँछ त्यहाँ टु ओपनिङ स्टक। ओपनिङ स्टक हाम्रो कति छ हेरौँ त यसमा, जम्मा डिपार्टमेन्ट ए र बी को। डिपार्टमेन्ट ए को 60,000 र डिपार्टमेन्ट बी को कति छ त 50,000। 60,000 यसपछि हाम्रो कति छ त 50,000 है त। अब यसमा हाम्रो पर्चेज हेरौँ, टु पर्चेज हाम्रो कति छ जम्मा, पर्चेजेसमा जम्मी ए को 1,20,000 र बी को 1,30,000। 1,20,000 र हाम्रो के छ त 1,30,000। र अब पर्चेज भयो। अब के छ अरू हाम्रो दिएको यसमा सेल्स कति भयो हाम्रो यसमा 1,60,000 ए को र बी को 2 लाख बाई सेल्स।
1,60,000 र 2 लाख है त। 1,60,000 र हाम्रो 2 लाख बराबरको। र अब सेल्स पछि अब हाम्रो क्लोजिङ स्टक दिएको छ होला पक्कै पनि बाई क्लोजिङ स्टक। क्लोजिङ स्टक हाम्रो कति छ हेरौँ त। जुन कस्टमा दिएको छ डिपार्टमेन्ट ए को 50,000 र डिपार्टमेन्ट बी को पनि 50,000। 50,000 50,000 यसरी आउँछ हाम्रो। अब हाम्रो कति आयो त 1,60,000 प्लस 50,000 गर्दाखेरि हाम्रो कति आउँछ यसमा 1,60,000 प्लस 50,000 गर्दाखेरि हाम्रो 2,10,000। त्यसै गरी हाम्रो 2,10,000 माइनस हाम्रो ओपनिङ स्टक घटाउनु पऱ्यो र पर्चेज घटाउनु पऱ्यो है त। 2,10,000 माइनस 60,000 माइनस 1,20,000 गर्दाखेरि डिफरेन्स कति आयो त 30,000 हो। 30,000 हाम्रो के हो त ग्रस प्रफिट। ग्रस प्रफिट भयो है त। डिपार्टमेन्ट बी को पनि गर्नुहोस् त यसमा यसरी नै। 2 लाख प्लस 50,000 गर्दाखेरि हाम्रो के छ जम्मा 2,50,000 है त। 2,50,000 माइनस 50,000 माइनस 1,30,000 गर्दाखेरि जम्मा कति आउँछ त 70,000 बराबरको आउँछ है त। यो ग्रस प्रफिट भयो है त बाई ग्रस प्रफिट। हाम्रो ग्रस प्रफिट कति आउला त यसमा। जस्तै अब हामीले यहाँ हेर्न सक्छौँ 30,000 70,000। अब चाहिँ हाम्रो यहाँ कस्ट अफ गुड्स सोल्स निकाल्नु पऱ्यो है त। कस्ट अफ गुड्स सोल्स चाहिँ कसरी निकाल्छ भन्दा चाहिँ सेल्सबाट हामीले ग्रस प्रफिट घटाउनु बित्तिकै के आउँछ त कस्ट अफ गुड्स सोल्स आउँछ। नभए अरूको चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि चाहिँ ओपनिङ स्टक प्लस पर्चेज माइनस क्लोजिङ स्टक गर्दाखेरि पनि हाम्रो कस्ट अफ गुड्स सोल्स आउँछ है त। जस्तै हाम्रो यहाँ रहेको छ वर्किङ नोट्समा कस्ट अफ गुड्स सोल्ड है त। गुड्स सोल्ड इक्वल टु हाम्रो के हुन्छ त हाम्रो सेल्स माइनस ग्रस प्रफिट गर्दा पनि आउँछ। नभए चाहिँ अर्को तरिका भनेको चाहिँ हाम्रो ओपनिङ स्टक है त। ओपनिङ स्टक प्लस हाम्रो पर्चेज है त। पर्चेज माइनस क्लोजिङ स्टक गर्दाखेरि पनि भयो जुन गर्दा पनि भयो यसरी आउँछ। र अब हामी सुरुमा डिपार्टमेन्ट ए को हेरौँ है त। डिपार्टमेन्ट ए को हाम्रो सेल्स माइनस ग्रस प्रफिट जस्तै हाम्रो डिपार्टमेन्ट ए को सेल्स कति छ 1,60,000 माइनस हाम्रो ग्रस प्रफिट कति छ 30,000 रुपिस कति छ त 1,30,000। डिपार्टमेन्ट ए को चाहिँ 1,30,000 हाम्रो कस्ट अफ गुड्स सोल्स भयो। र त्यसै गरी हाम्रो के छ त डिपार्टमेन्ट बी। डिपार्टमेन्ट बी को कति छ त हाम्रो सेल्स 2 लाख। दुई लाख माइनस यसको हाम्रो जुन ग्रस प्रफिट कति आयो त 70,000 बराबरको। जम्मा कति आयो हेरौँ त 2 लाख माइनस 70,000 गर्दाखेरि हाम्रो 1,30,000 दुवैको 1,30,000 कस्ट अफ गुड्स सोल्स आयो है त। र जुन भने चाहिँ कस्ट अफ गुड्स सोल्स चाहिँ के रहेछ त इक्वल रहेछ प्रोपोर्सन अर्थात् हाम्रो रेसियो है त। द रेसियो अफ
यो हाम्रो पेनले यस्तो भयो कि द रेसियो अब अफ भने एपोर्सनमेन्ट अफ एक्सपेन्सेस है त अफ एक्सपेन्सेस बिट्विन ए एन्ड बी इज कति छ त हाम्रो 1,30,000 1,30,000 इस्टु 1,30,000 गर्दाखेरि कति आउँछ 1:1 यसरी चाहिँ 1:1 चाहिँ आउने भयो है त यसमा चाहिँ हाम्रो भनेपछि अब कति हुन्छ त इक्वल्ली चाहिँ हाम्रो जुन हाम्रो कमन एक्सपेन्सेसहरू चाहिँ एलोकेट हुँदैछ भने मतलब स्यालेरिज कति छ 24,000 छ है त टु अब के हुन्छ त स्यालेरिज 24,000 है त 24,000 मान्छे इक्वल 24,000 इक्वल्ली डिभाइड गर्दा कति हुन्छ हाम्रो 24,000 डिभाइड बाई 2 गर्दा 12,000 1:1 को रेसियोमा है त 1:1 को रेसियोमा र त्यसपछि अब हाम्रो के छ अरू इन्सुरेन्स कति छ 6,000 इन्सुरेन्स 6,000 1:1 है त 6,000 को 1:1 गर्दा डिभाइड बाई 2 गर्दाखेरि कति हुन्छ हाम्रो 3,000 आउँछ है त 3,000 आउने भयो यसरी र त्यसपछि अरू हाम्रो के छ त्यसमा रेन्ट एन्ड द रेट्स है त रेन्ट एन्ड द रेट्स कति छ 3,000 छ है त 3,000 डिभाइड बाई 2 गर्दा कति आउँछ हाम्रो 1,500 रेन्ट एन्ड रेट्स रेन्ट एन्ड द रेट्स है त अब अर्को के छ हाम्रो 2 मिसलेनियस एक्सपेन्सेस 2,000 छ हामी 1,000 गरेर हुन्छ है त 1:1 गर्दाखेरि इक्वली बाँड्दाखेरि 1,000 आउँछ है त यहाँ चाहिँ हाम्रो पेन फेरि यस्तै भइरहेछ मिसलेनियस है यो चाहिँ मिसलेनियस एक्सपेन्सेस 1,000 टोटल भयो भने चाहिँ 70,000 यो हाम्रो टोटल कति आउँछ 70,000 यता हाम्रो 30,000 अब माइनस गरौँ है त 70,000 माइनस 12,000 माइनस 3,000 माइनस 1,500 माइनस 1,000 गर्दा कति आउँछ हाम्रो जम्मा 52,500 कति आयो हाम्रो 52,000 यो चाहिँ नर्मल क्वेसन छ है यो चाहिँ 30,000 माइनस न इन्टर डिपार्टमेन्टल ट्रान्सफर छ न हामीले यसमा अनरियलाइज प्रफिट निकाल्नुपर्छ केही छैन है त हाम्रो यो आयो 12,500 टु नेट प्रफिट टु नेट प्रफिट हाम्रो कति आयो त यसमा 30,000 भएर टोटल यो 70,000 नै भइहाल्यो 30,000 70,000 न लगभग हाम्रो यस्तै रहेछ एकदम जेनरल क्वेसन रहेको छ यो चाहिँ खासै यसमा केही छैन जस्ट हामीले त्यो मात्रै बनायो र अर्को जुन क्वेसन रहेको छ यसैमा हाम्रो जुन यो क्वेसन चाहिँ यसलाई चाहिँ प्र्याक्टिस गरेर आउनु होला नेक्स्ट पार्टमा चाहिँ हामी यसलाई कभर गर्छौँ है त यसमा हाम्रो
इन्टर डिपार्टमेन्टल ट्रान्सफरको कुरा छ जस्तो लाग्यो है। राम्रोसँग क्वेसन हेर्नु होला, यसलाई स्क्रिनसट लिएर चाहिँ यसलाई प्र्याक्टिस गरेर आउनु होला। जुन चाहिँ हाम्रो 2057मा चाहिँ क्वेसन नम्बर 11मा चाहिँ टोटल 5 मार्क्समा चाहिँ सोधेको रहेछ है त। यसै गरी यो क्वेसन भयो र यो क्वेसनलाई पनि हेरेर आउनु होला, हामी गरि नै हाल्छौँ। र आजलाई चाहिँ हामी यति नै गरौँ। र यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छ भने गर्नु होला, र केही क्वेरिजहरू भयो कमेन्ट सेक्सनमा राख्नु होला, र रिभिजन गर्दै मजाले पढ्नु होला है त।